पछिल्लो 13 वर्ष यताकै पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। अमेरिकाले रुसबाट हुने इन्धनको आयात रोक्ने सम्बन्धमा छलफल गरिरहेको जनाए पश्चात विश्व बजारमा मूल्य बढेको हो। रुसले युक्रेनमा गरेको आक्रमणका कारण इन्धनको आपूर्तिमा समस्या हुन सक्ने भएले लगातार मूल्य बढ्दै गएको विज्ञहरूको बुझाइ छ। यसबाट नेपाल पनि अछुतो छैन। युक्रेन रुस युद्ध सुरु भएपछि नेपालमा दुई पटक पेट्रोलियम पदार्थको मूल्य बढिसकेको छ। पेट्रोलमा प्रति लिटर 150 रुपैयाँ पुगेको छ भने डिजेल मट्टीतेलमा 133 रुपैयाँ पुगेको छ। यसैलाई मध्यनजर गर्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिई भाडा समायोजन गर्न माग गरेको छ। यातायात क्षेत्रलाई सुधार गर्नुपर्छ भनेर नेपाल सरकारलाई हाम्रो महासंघको तर्फबाट विभिन्न समयमा कार्यविधिहरू कार्यपत्रहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तर सरकारले हाम्रा मागहरूलाई जहिले पनि ओझेलमा पारेर व्यवस्था गर्ने काम गर्दै आएको अवस्था छ। सार्वजनिक यातायात सञ्चालन र यसको व्यवस्थापन सँगसँगै नीतिगत विषयमा नेपाल सरकारले यातायात क्षेत्रको स्पष्ट नीतिको अभाव आज देश विकासको मेरुदण्डको रूपमा परिभाषित सिङ्गो यातायात क्षेत्रमा समस्या बुझ्ने भन्दा यसलाई बिना आधार सबैले घृणा गर्ने अपमानित व्यवसायको रूपमा परिभाषित गरिँदैछ। मानिसको मुटुको रक्त नलिकै रूपमा रहेको राज्यको अति आवश्यक श्रेणीको सेवाको श्रेणीमा रहेको सबै व्यवसायी आफैले व्यवहार गर्ने गरी लागत अनुसारको सेवा दिएर मूल्य लिन पाउने नैसर्गिक अधिकारबाट वञ्चित भई राज्य नियन्त्रित भएको अवस्थामा नेपाल सरकार नेपाल आयोग निगमद्वारा पेट्रोलियम पदार्थमा निरन्तर मूल्य वृद्धि हुँदै जाने करिब 85% पेट्रोलियम पदार्थ प्रत्यक्ष उपभोक्ता यातायात व्यवसायीले महँगोमा इन्धन खरिद गरेर सस्तोमा सेवा दिने सायद संसारकै एउटै मात्र देश नेपाल सार्वजनिक यातायात क्षेत्र मात्रै होला। हामीले देशमा व्यवस्था परिवर्तन सँगसँगै यातायात क्षेत्र सुधार र व्यवस्थापन निम्ति हामीले यस क्षेत्रसँग सरकार पक्ष नेपाल सरकारका विभिन्न निकाय समक्ष आफ्ना कार्यपत्र तथा ज्ञापन पत्र समेत प्रस्तुत गर्यौं। तर कसैबाट यस क्षेत्रको वेदना पुकार सुनवाई भएन। सबै क्षेत्र सबै पक्षको अधिकार पूरा गर्ने र माग राख्ने प्रयोग गर्ने थलोको रूपमा यातायात क्षेत्रलाई सबैको आवश्यक महसुस भयो। तर यस क्षेत्रका रोदनहरू प्रस्तुत गर्दै हाम्रा समस्या समाधान हुन सक्ने स्थायी थलो हामीले आजसम्म प्राप्त गर्न सकेनौँ। हामीले हाम्रा क्षेत्रका माग तथा समस्या दर्शाउँदै पेश गर्दै जाने सरकार उदासीन भइदिने हामीहरू सधैँ पिल्सी नै रहने यस्तो प्रकारबाट हामीले सहने हदसम्म कहिलेसम्म धैर्यताको पनि बाँध हुन्छ भने चाहिँ अब हाम्रो बाँध टुटिसकेको छ। हामीले हाम्रा सीमा रेखाका बारेमा दर्जनौं पटक सरकार फेरिएपछि मन्त्रीपछि विभिन्न बुदामा माग समस्या पेश गर्दै आएका छौँ। तसर्थ हाम्रा सबै मुद्दाले सहज समाधान पाउन सक्ने अवस्था नभएकोले पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धि हुँदा पनि व्यवसायीले लागत अनुसारको भाडा निर्धारण गरी लिन पाउने अहिलेको मुख्य विषय सँगसँगै निम्न माग र कार्यक्रम आज यहाँहरू मार्फत सार्वजनिक गर्दछौँ। आदरणीय पत्रकार मित्रहरू, हामीले यातायातको तमाम समस्याहरूको सम्बन्धमा सङ्घीय सरकार 7 वटै प्रदेश सरकारहरूलाई पटक पटक समाधानको निम्ति अनुरोध गरिरहेको जानकारी गराउँदछौँ। सार्वजनिक यातायातको भाडा समायोजन सम्बन्धमा 2065 सालको नेपाल सरकारको वैज्ञानिक भाडा नीतिको निर्णय बमोजिम भाडालाई प्रभाव पार्ने तत्त्व सूचक वर्गीकरण गरिएको छ, जस अनुसार भाडालाई प्रभाव पार्ने 13 वटा सूचकको आधारमा 65% र पेट्रोलियम पदार्थको आधारमा 35% प्रभाव पार्ने गरी भाडा समायोजन हुने नीति निर्माण छ, जसमा पेट्रोलियम पदार्थमा रु 5 सम्म घटे वा बढे सोही नीति अनुसार तत्कालै भाडा समायोजन गर्ने र अन्य सूचकको हकमा वर्षमा एक पटक हरेक श्रावण मसान्तसम्म भाडा समायोजन गर्ने भन्ने नीति रहेकोमा हाल इन्धनमा यति धेरै पटक मूल्य वृद्धि भइरहँदा पनि सरकारले व्यवस्था गरिएको हुँदा अन्तिम पटक सरकारलाई 7 दिनको समय अवधिमा हाम्रा मागहरू सम्बोधन गर्न अनुरोध गरिएको छ। साथै समस्या समाधानमा हाम्रा मागहरू सम्बोधन नभएमा बाध्य भएर 2078 साल चैत्र 1 गतेबाट आन्दोलनमा जाने निर्णय भएको बेहोरा समेत यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसो त महासंघले सार्वजनिक यातायातको भाडाको सम्बन्धमा 2065 सालको नेपाल सरकारको वैज्ञानिक भाडा नीतिको निर्णय बमोजिम
भाडालाई प्रभाव पार्ने तत्त्वको वर्गीकरण सूचक गरिएको र जस अनुसार भाडालाई प्रभाव पार्ने 13वटा सूचकको आधारमा 65% र पेट्रोलियम पदार्थको आधारमा 35% प्रभाव पार्ने गरी भाडा समायोजन हुने नीति निर्माण रहेकामा तथा अन्य सूचकको हकमा वर्षमा एकपटक हरेक श्रावण मसान्तसम्म भाडा समायोजन गर्ने भन्ने नीति रहेकोमा यति धेरै पटक मूल्य वृद्धि भइरहँदा पनि सरकारले व्यवस्था गरेकाले अन्तिम पटक सरकारलाई 7 दिने अल्टिमेटम दिनु परेको आशय व्यक्त गर्नुहुन्छ महासङ्घका अध्यक्ष डोलनाथ खनाल। पेट्रोलियम पदार्थमा भएको वृद्धिको आधारमा भाडा तत्काल समायोजन हुनुपर्छ। त्यो भएन भने सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले विगत जस्तै आन्दोलनका कार्यक्रम अगाडि बढाउनको निमित्त हामीले 7 दिनको अल्टिमेटम दिएका छौँ। जुन 65 सालमा वैज्ञानिक भाडा जुन बन्यो त्यस ताका के उल्लेख गरिएको छ अथवा त्यो नीतिमा के प्रश्न छ भने 65% सवारी साधनलाई प्रभाव पार्ने तत्त्वका 13वटा सूचकहरू जसमा टायर, इन्जिन, ब्याङ्क, ब्याज, मजदुर, जेला आदि इत्यादिको चाहिँ 13वटा सूचकहरू छ। त्यसले 65% प्रभाव पार्छ। जुन 35% प्रभाव भनेको पेट्रोलियम पदार्थबाट मात्रै 35% प्रभाव पर्छ। त्यसको आधारमा भाडा समायोजन हुने गर्छ। अब यो 65 सालदेखि यो नियमित रूपमा लामो सङ्घर्ष गरेपछि कहिले कहिले सम्बोधन गर्ने प्रक्रिया परिपाटी छ। अब त्यसको अन्त्यको लागि हामीले सङ्घर्ष गर्न बाध्य हुनु परेको छ। अहिले करिब 73 सालदेखि आजको मिति 78 सालसम्म आइपुग्दा यो बागमती प्रदेशमा ट्याक्सीको भाडा अहिलेसम्म समायोजन हुन सकेको छैन। बडो दुःखलाग्दो कुरा। बिहान मन्त्रीजी प्रदेशबाट हिँड्दै हुनुहुँदो रहेछ, हेटौँडाबाट निकै कसिकसार कुराहरू भयो। होइन, तपाईँहरू सङ्घीय सरकारसँग निर्णय भयो भने त्यसलाई टेकेर हामी गर्छौँ भन्नुभयो। सङ्घीय सरकारले असारको 28 गते एउटा निर्णय गरेको थियो। त्यसपछि तपाईँले ट्याक्सीको भाडा निर्धारण गर्नु भएन। अहिले त ट्याक्सीको 2 पटक चाहिँ निर्धारण गर्ने बेला भइसक्यो। अन्य सवारी साधनको हकमा पनि अहिले तत्कालै हामी ज्ञापन पत्र दिँदैछौँ। यो भाडा समायोजन भएन भने हामीले कडा रूपको सङ्घर्षको कार्यक्रमहरू 14 गतेबाट लागू गर्छौँ। त विगतमा गरेको कार्यक्रमबाट पनि तपाईँहरूले बुझ्नुपर्छ भनेर मैले प्रदेश मन्त्री माननीय मन्त्रीजीलाई आज करिब 10 बजेतिर भनेको थिएँ। र हामी यो भाडाका र यो मागका सन्दर्भमा सार्वजनिक यातायात केन्द्रीय महासङ्घले अस्ति शुक्रबार यातायात व्यवस्था विभागमा हामीहरू गएर भाडाको विषयमा गम्भीर छलफल गऱ्यौँ। र त्यसपछि उहाँले यसलाई प्रक्रिया अगाडि बढाउनुको लागि मैले प्रयत्न गर्छु भनेर आश्वासन दिनुभयो। र आज भर्खरै हामी 12:15 बजे सङ्घीय मन्त्री हाम्रो रेणु यादवजीलाई र हाम्रो सङ्घीय मन्त्रालयको चाहिँ सचिवजीलाई राखेर महासङ्घको करिब 10-12 जनाको टिमको साथीहरूले यो भाडाको विषय र मागको विषयहरूमा गम्भीर छलफल गऱ्यौँ। हिजो हाम्रो के सहमति भएको थियो भन्दा अन्य मागको सन्दर्भमा अगाडि बढ्ने, यसलाई पनि लागू गराउने, तर करिब यो तत्कालै गर्नुपर्ने मागहरूको सन्दर्भमा 20 वर्षे सवारी साधनलाई प्राविधिक चेक जाँच गरेर सम्भव हुने सवारी साधनलाई सञ्चालन गर्न दिने, अन्यको हकमा सट्टामा नजाने, ट्याक्सीको कार्यक्षेत्र अत्यन्तै साँग्रो भयो, ट्याक्सीहरू अत्याधिक रूपमा काठमाडौँमा रहे, यसलाई कार्यक्षेत्र वृद्धि गर्ने, कार्यसम्म पुर्याउने र 20 वर्षे सवारी साधन कोरोनाका कारण 2 वर्षभन्दा हाराहारीमा सञ्चालन गर्न पाएन राति सेवाहरू, यसलाई 10 वर्ष बनाउने लगायतका हाम्रो 4 विषयमा मन्त्रालयमा सहमति भएको थियो। त्यो पनि काम हुन सकेन। प्लस आज एउटा माग थपेर हामीले 2078 साल असार 28 गते भाडा समायोजन भएपछि अहिलेसम्म आइपुग्दा पेट्रोलियम पदार्थको मूल्यमा 27 रुपियाँ डिजलमा र पेट्रोलमा 33 रुपियाँ फरक परेको हुँदा त्यो अनुसारको भाडा समायोजन गर्नुको लागि आज मन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र दियौँ र छलफल पनि गऱ्यौँ र उहाँले तत्कालै यो समस्या समाधान गराउने भाडाको सन्दर्भमा 1 हप्ताभित्र नै हामीले चाहिँ निर्णय गराउँछौँ भनेर मन्त्रीजीले सचिवले विभागलाई चाहिँ निर्देशन पनि दिनुभएको छ। हेर, यसलाई हामीले यो 6-7 दिनको बिचमा हामीले हाम्रो आन्दोलनको कार्यक्रम पनि तय गर्ने र नेपाल सरकारका निकायहरूसँग पनि हामीले समन्वय गर्ने गरी आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन मार्फत हामी आदरणीय पत्रकार मित्रहरू मार्फत जानकारी गराउँदै यदि यी मागहरू पुरा भएनन् भने चैत्र 1 गतेबाट हाम्रो बृहत किसिमको हाम्रो एउटा कार्यक्रम आन्दोलन हामीले सार्वजनिक गर्नेछौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं नेपाल सरकारका अन्य सरोकारवाला निकायमा यातायात क्षेत्रका समस्या समाधान गर्न 13 सूत्रीय मागहरू निरन्तर पेश भएका समय समयमा ती मागहरूप्रति आश्वासन दिँदै व्यवस्था र आलटाल गर्दै सरकारको घुमाउरो रणनीतिले व्यवसाय थप जटिलतातर्फ धकेलिएको भन्दै महासंघले आपत्ति जनाएको छ। हामीले आफै भाडा यसरी लिन्छौँ भनेर कुनै एउटा अमुक चाहिँ विषयवस्तु हामीले छोडेका छैनौँ। सरकारलाई हामीले विषयवस्तु नीतिसँग विधिसँग यो आधारमा यति प्रतिशत अरू कसैले हामी बढाएर लिन्छौँ भन्ने अमुक चाहिँ एउटा न्युजमा दिन्छन्। न्युजले पनि जो जस्तो आउँछ त्यस्तै चाहिँ कभर गरेर ल्याउँछन्। मैले बिहान देखेको थिएँ एउटा कसले हामीले 26 गतेबाट भाडा बढाएर लिन्छौँ। कति बढाएर लिने, के को आधारमा लिने, त्यसको वैज्ञानिक आधार के हो, त्यो कुराहरू नभइकन अंशका आधारमा हामीले बोल्दैनौँ। हामीले वैज्ञानिक आधारमा हामीले अहिलेको भाडा 26%, 26 वृद्धि हुन्छ यो पेट्रोलियम पदार्थको कारणले। एक हप्तासम्म सरकारले यो भाडा समायोजन गर्न सकेन भने हामीले चरणबद्ध आन्दोलन गरेर यो 26% भाडा घोषणा गरेर लिन्छौँ। त्यसपछि फेरि हुने समस्या जे हुन्छ त्यो सरकारसँग हामीले टकराव गर्छौँ भन्ने ढङ्गबाट हामी अगाडि बढेका छौँ। त्यसो त 7 दिनभित्र आफ्ना मागको सुनुवाई नभए आफै भाडा बढाउने महासंघको चेतावनी छ। यता अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ उकालो लागिरहँदा त्यसको प्रभाव महँगो ढुवानीदेखि भान्सासम्म पर्ने चिन्ता आम नागरिकमा बढेको छ। साथै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा यातायात र ढुवानी सेवा सहित अन्य विभिन्न क्षेत्र प्रभावित हुने हुँदा यसले मूल्य वृद्धि पनि कम समयमै निकै बढाउन सक्ने जानकारहरूको ठम्याइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकी र हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।